आजको दिनको सुरुवात हाम्रो चाहिँ अब यसरी हुँदैछ होइन। हामी अहिले छौँ ब्लिज नजिकै। हाम्रो आजको डेस्टिनेसन छ सिक्रेट डेस्टिनेसन है त। हाम्रो एउटा साथीलाई चाहिँ लास्ट भोक लाग्यो भने कि अनि भोक लाग्यो भने चाहिँ अब पिज्जा खान्छु भनेर आयो होइन। पिज्जा र कफी चाहियो भने मिल्दैछन्। हाम्रो यहाँ हिराजी पनि हुनुहुन्छ, हामीलाई जोडिनु भएको छ होइन। अब त अर्को साथी हुनुहुन्छ फेरि त अब पिज्जा खान मन लाग्यो गरे होइन। ठिकै छ पिज्जा खानु त के होला होइन। हामी तपाईँलाई वेट गर्छौँ किनकि हामी त रुमबाटै खानसाना खाएर निस्केको। चिया लभर भनेको यस्तो हुन्छ कि होइन, चिया बिना बाँच्न नसक्ने मान्छेहरू जहाँ गए पनि चिया चाहिँ चाहियो। ल हेर है चिया लभरहरूलाई कहाँ हाँस्छ गर्दा हलिउड मुभी भन्ने मन सुनेको थियो हो। ए ओके। तपाईँ आज हस्पिटल गराउनु भएको नि त्यो दबाई सबै लिनुभयो नि? राम्रोसँग रेस्ट गर्नुहोस् है त। अब रुममा जानु सिधै तपाईँलाई हस्पिटल देखाइदियो। आज चाहिँ खास मेरो बिल्डिङभन्दा यतापट्टि एउटा क्लिनिक थियो क्या होइन। राफल क्लिनिक भनेको थियो, एकदम राम्रो क्लिनिक छ। अनि उहाँलाई थाहा रहन्छ। अनि त्यो क्लिनिकसम्म चाहिँ मैले लिएर गएको थिएँ। बस्यो 1 घन्टा लाइनमा बस्यो किनकि अपोइन्टमेन्ट थिएन नि त। विदाउट अपोइन्टमेन्ट गएको अलिकति लाइन लामै लाग्दो रहेछ होइन। बिहानै 9 बजीतिर गएको भए केही पनि हुन्थेन। ल हाम्रो अर्को झिल्के साथी पनि आउँदैछन् उता कताबाट हो उता पछाडिबाट आउँदैछन् बाहिर आइरहेको छ मान्छे। कसैले बोकेर आएको छ त भाइ त। अनि के हो पुरा कसैले हातमा पुरा कसैले बोकेर आइरहेको छ। बिरामीलाई भेट्न हो क्या हो। के छ ल भाइ? वेलकम विष्णु भाइ। ल के छ आजको के छ स्पेसल चाहिँ? ए हुन्छ ल ब्याग पनि चाहिएको छ हामीलाई हल्का होइन। ब्याग पनि लिएर आउनु। साइड छोडिदिउँ हो केटा, साइड छोडिदिउँ है। ल हामी चाहिँ अब वहाँ माथि हिलमा जाँदैछौँ होइन। बुगिबा भन्ने ठाउँको त माथि यता डाँडामा जाँदैछ। त्यहाँ चाहिँ अलिकति बस्नको लागि चाहिँ केही त चाहियो। हामी बस्नेलाई ओछ्याउन त ल्याउनै बिर्सेछ क्या। अनि फेरि भाइको रुमतिर जाँदैछौँ त्यहाँ होइन। त्यहाँबाट अब झोलासोलामा प्याकस्याक गरेर अनि हामी हाम्रो गन्तव्यतिर अगाडि बढ्छौँ है त। माल्टामा चाहिँ आजभोलि चाहिँ बिचमा 1 हप्ता अगाडि चाहिँ एकदमै हावाहुरी पानी चलेर यस्तो जाडो थियो नि। हिजोबाट चाहिँ एकदम समर लिटरली समरै स्टार्ट भएको फिल भइरहेको छ कि। एउटा टी सर्टमा म घुमिरहेको छु होइन। त्यही पनि कस्तो गर्मी जस्तो फिल भइरहेको छ। हामी चाहिँ बसको वेटिङमा छौँ होइन। केटाहरूले चाहिँ लास्ट टाइममा चाहिँ पिकनिक जाँदा चाहिँ के कुराहरू छुटेका थिएँ आज रिमाइन्ड गरिरहेको चाहिँ कन्भर्सेसन हुँदैछ हो। स्पारबाट चाहिँ हामीले चाहिँ हल्का हाम्रो पुरा सपिङ भएको छ किनकि माथि डाँडामा केही पनि सामान किन्न पाउँदैन। त्यसै भएर चाहिँ पुरा आफूलाई चाहिने पुरा बन्दोबस्त टिसुदेखि लिएर सबै खानेकुराहरू चाहिँ हामी स्पारबाट है त्यो सानपोलको स्पारबाट चाहिँ हामीले चाहिँ यहाँ सपिङ गरेको छौँ। यो एरिया हो सानपोलको एरिया। हाम्रो साथीहरू चाहिँ मजाले अगाडि बढ्दै हुनुहुन्छ कि है। टाइम मान्छेहरूलाई त्यस्तो धेरै काम दिनु भएन है होइन। यस्तो हो म त के भन्छु भने बिरामी हल्का एक्सर्साइज पनि हुन्छ नि त होइन।
एक्सर्साइजको लागि पनि बोक्नुपर्ने जरुरत छ। भाइ उहाँ आउँदै थियो, एक स्टेसन छाड्दियो भन्दै थियो, उहाँको त उहाँ नयाँ मान्छेलाई यस्तै हुन्छ कि गाडी रोकेर गऱ्यो, उहाँ झर्दै गरेर दौडेर आइरहेको छ। कसैको वेटिङमा छु म चाहिँ होइन। आजको मौसम हेर्नु न कस्तो क्लियर छ यार, आमा हाम्रो अर्को गोर्खे आउँदैछन्। यस्ता मान्छे यार स्टेसनै छुटाएर कहाँ भागेर अन्त पुगेको क्या, यस्तो नि हुन्छ नि। हातमा आइफोन जिन्दगी छ नि यार, मात्र आउने केटाहरू जिन्दगी मजा वेलकम ब्याक प्रतीक भाइ है। अलिकति गाइडलेस छोडिदिएछ त केही पनि भएन होइन। के छ के सब ठिक छ नि होइन? ठिक छ ल। अलि भाइसँग चाहिँ फेरि दोस्रो भेट भनौँ होइन, माल्टा आइसकेपछि दोस्रो भेट भएको छ। आज हामी भाइलाई पनि अब लिएर पिकनिक प्रोग्राम जाँदैछौँ होइन। ल जाउँ है त, अगाडि जाउँ। गाडी हेरेर क्रस गरौँ रोड चाहिँ। साथीको रुम छ कि मेरो यहाँ अगाडि चाहिँ, साथीहरू चाहिँ उता अगाडिबाट गइसकेको छन् होइन। अब हामी चाहिँ सर्टकट हिँड्छौँ सर्टकट छिरौँ। सबै सपिङहरू भइसक्यो आजको, त्यही स्टोरमा गएर पुरै सपिङ गरियो। किनभने माथि डाँडामा चाहिँ केही पनि त सामान पाउँदैन क्या किन्नको लागि चाहिँ, जति पनि छ सबै फेरि पछि फर्केर आउन पनि टाइम लाग्छ। त्यही भएर जस्तो चाहिएको सामान चाहिँ ड्याङडुङ हिँडेर उठायौँ क्या हामीले आज। यो चाहिँ बुगिबाको चाहिँ माथि हिल एरिया भनेर समाधि होइन, डाँडा यहाँ चाहिँ बुगिबाको डाँडा भनेर भन्छ होइन। त्यहाँबाट चाहिँ पुरै बुगिबा सिटीहरू देखिन्छ होइन। रमाइलो छ नि, आज मौसमले पनि साथ दिएको छ, एकदमै घमाइलो छ क्या। घमाइलोले रमाइलो बनाउने सिर्जना गरेको छ कि होइन। मौसमले क्या पुरा आज घमाइलोले रमाइलो बनाउँछ भने जस्तो भइरहेको छ होइन। छैन छैन आज एकदम त्यो फ्रेसमा क्या, कस्तो मजा लागिरहेको छ कि हिँड्न पनि बाहिर निक्लिँदा। किनकि धेरै दिन भइसक्यो त्यो बाहिर निक्लेको, किनकि यहाँको माल्टाको मौसममा पानी परेको 3-4 दिन अगाडि डेली पानी पर्ने क्या, यस्तो पानी परेको छ, हावाहुरी चलेको छ, यस्तो कि बाहिर निक्लिनु मन नलाग्थ्यो। आज क्या दामी भएको छ आज है त। युवराज भाइको रुममा आएको छौँ होइन। यहाँबाट पनि भाइलाई पनि लिएर जानको लागि चाहिँ भाइ उता रेडी हुँदै हुनुहुन्छ भित्रपट्टि चाहिँ होइन। यता चाहिँ हामी यो युवराज भाइको फ्लाइट छ, यो किचन एरिया, यताको लिभिङ एरिया राम्रो छ त्यहाँ पनि होइन। हाम्रो साथीले फेरि उता खुर्सानी रोपेको अरे, अब पुरा खुर्सानी फलेर अब किन्नै नपर्ने स्थिति छ भनेर अब खुर्सानी देखाउनु लिएर जाँदैछन् होइन। खुर्सानी चाहियो भने चाहिँ माल्टामा बुजिबा एरियामा कस्तो राम्रो यार, यो हेर्दाखेरि तोरी फुले जस्तो देखिने क्या। अब हामी चाहिँ यहाँबाट डाँडा चढेर उकालो चढेर माथि जाँदैछौँ कि होइन। यहाँबाट लगभग हिँडेर आधी घन्टा जति लाग्छ होइन। खोइ हिँड्यो भने त आधी घन्टा 15 मिनट जति लाग्छ। त्यसपछि हाम्रो डेस्टिनेसनमा हामी चाहिँ पुगिन्छ है त। आजको सामान धेरै नै गरौँको छ, पालै पालो यतातिर चाहिँ बस्ने ओछ्याउने खाने पिउने सबै कुराहरू छ भने उतातिर चाहिँ चिकनहरू होइन, पोर्कहरू अब के सबैलाई केले मनपर्छ त्यस्तो किसिमको छ। मैले माल्टामा म्याक्सिमम् देखेको चिज भनेको यो हो कि है, क्याक्टस के जहाँ पनि हुन्छ क्या यार, यो यार कस्तो मैले माल्टामा देखेको क्या, जहाँ पनि हुने क्या यो चाहिँ है। आज मेरो केटा है। प्लस मलाई यो यहाँ जति पनि यिनीहरूले जो ओल लगाएको हुन्छ नि, त्यस्तो किसिमको ओलहरू हुन्छ कि माल्टाको जुन कुनै कुनामा तपाईँ जानुहोस् होइन, त्यस्तो किसिमको ओलहरू हुन्छ क्या। यस्तो म्यानुअल किसिमले पुरा स्टोनलाई मिलाएर राखेर होइन, कस्तो दामी देखिने कि डिफ्रेन्ट भएको होइन। सिन हेर्नु न यार, मलाई त यस्तो फिल आइरहेको छ कि पुरा त्यो
पहाडतिर चाहिँ डाँडाकाँडा गोरेटो बाटो होइन पानी पँधेरो जाँदाखेरि कस्तो हुन्छ कस्तो भाइब्स आउँछ नि होइन त्यस्तै किसिमको भाइब्स यस्तो तर हानिरहेको छ क्या त्यो भाइब्स चाहिँ हेर्नु न गोरेटो बाटो के लाग्दैन तपाईँलाई पनि गाउँघरतिरको बाटोहरू पिच नभएका बाटोहरू जसमा ग्राभेल पनि हुन नसकेका बाटोहरू तर प्राकृतिकले चाहिँ अझै दिएको के तर त्यहाँको जनताले नबुझेको कि यो ठाउँमा पनि राम्रो बाटो खानु पाउनुपर्छ भने जस्तो यहाँ पनि त्यस्तै रहेछ कि प्रकृतिले राम्रो दिएको छ तर किन बाटो पाउन सकेको छैन यस्तो छ डाँडाकाँडाहरू हिँड्न पर्ने हो हेलो साथी अझै कति हिँड्नु पर्ने हो ए त्यहाँसम्म त 20 मिनट त लाग्छ होला 30 मिनट लाग्छ अझै त्यहाँसम्म पुग्छ यार 20 मिनटमा पुगिन्छ आर यु स्योर हो ट्र्याकिङमा गए जस्तो फिल आइरहेको छ आज यार पुरा ट्र्याकिङको भाइब्स साथी यो थाकिएको त छैन नि पालो दिनु पऱ्यो मैले के छ थाकेको छ भने भनौँ है हात दुखाइ भनेर भनौँ म पनि आउँछु फेरि हेल्प गर्नलाई चाहिँ यस्तो छ यस्तो लाग्छ यो मौसममा चाहिँ माल्टा भोरीमा नै यो यस्तो पहेँलो खालको यो फुल जस्तो फुल्दो रहेछ कि जहाँ हेऱ्यो भने झ्याप्पै हेर्दा चाहिँ तोरी फुले जस्तो देखिने होइन तर नजिकै हेर्दा चाहिँ अर्कै फुल रहेछ कि यो चाहिँ अनि कन्फ्युज भइरहेको कि हाम्रो भाइहरू चाहिँ सामान बोकेर गाडी उकालो चढ्दै हुनुहुन्छ होइन तपाईँलाई देख्न सक्नुहुन्छ यो चाहिँ कस्तो लाग्छ यो माथिको ठाउँ नै छ नि यो माल्टामा चाहिँ अब समर सुरु भइसकेको होइन त हल्का हामी अगाडि के डाँडा चढ्नु सुरु गरेको थियौँ साथीहरूलाई गर्मी भयो ज्याकेट सकेर फाला कि त भनेर भगवान् थालिरहेको थिएन लाउडहरू त पुगिसक्यो अगाडि हो माथि जान पुगिसक्यो हामी चाहिँ पछाडि नै छौँ यहाँ अब यो त फर्दी भाइले पनि हाम्रो ब्लगिङ गरिरहेको छ होइन त्यो त भाइले ब्लग गरिरहेको छ तपाईँले ब्लग गरिरहेको छ होइन मलाई त्यस्तो ब्लग खासै त्यो होइन कि पछि चाहिँ मेमोरी हुन्छ नि एउटा युट्युबमा भइरहेको छ होइन पछिसम्म पनि मेमोरी हुन्छ हेर्न मिल्छ होइन त्यसको लागि चाहिँ यादहरू भनेको चाहिँ सँगै राख्नुपर्छ जीवनमा कमाउनु भनेको मेमोरी हो कि जीवनमा कमाउने भनेकै मेमोरिज हो है पैसा आउँछ जान्छ त्यस्तै हो साथीभाइहरू पनि आउँछन् जान्छन् केही चाहिँ मात्रै हुन् है लङ टर्म बस्ने भनेको सबैको भनेको तपाईँलाई एउटै चिज हुन्छ त्यसैले लाइफलाई चाहिँ राम्रो किसिमले जिउनुहोस् ह्याप्पी रहनुहोस् स्वस्थ रहनुहोस् मस्त रहनुहोस् खुसी रहनुहोस् म चाहिँ भन्न चाहन्छु होइन भाइले पनि ज्याकेट चाहिँ झ्याम्मै खोलिदियो ल ज्याकेट खोल्नु यता विष्णु भाइ गर्मी भएको आज गर्मी छ हेर न माल्टामा गर्मी लागिसक्यो भनेपछि गर्मी लाग्छ ल कपिराइट लाग्छ नि त त्यो कपिराइट लाग्छ त्यसको लागि तर कतिपय फ्री भनेर भने पनि होइन फेरि प्याक त्यो चाहिँ कस्तो हुन्छ भने त्यसलाई पनि लाग्छ कि त्यहाँ बेस्ट भनेको चाहिँ जति पनि नेपाली धुनहरू छ नि त्यसमा चाहिँ कहिल्यै कपिराइट लाग्दैन कि नेपाली धुनहरू भनेर छ नि के यो गाउँ हो क्या हो यार गाउँ हेर गाउँबारीमा आयो हामी चाहिँ गाउँबारी पुरै गाउँबारी पुरै गाउँ कस्तो मजाले गाउँ थियो कहाँबाट आएको भन्ने म चाहिँ जुम गरेर देखाउँदैछु है हामी आएको भनेको यो देख्नुपर्छ नि योभन्दा पनि अझै उताबाट आएको है ए टाढाबाट यहाँ लाग्छ कस्तो मजाको गाउँ सरर गाउँ रहेछ यहाँ होइन अन्त पुरै खेती गर्ने जग्गा रहेछ क्या यो त यो चाहिँ यसलाई भन्छ बुगिबा सिटी होइन
लगभग हामी अब आफ्नो डेस्टिनेसनमा पुग्नको लागि अझै 10-15 मिनट हिँड्नुपर्छ जस्तो लागेको छ मलाई। हामी हाम्रो डेस्टिनेसनमा अझै 10-15 मिनट लाग्ने मैले कुराहरू जानकारी दिइरहेको थिएँ। हल्का त हुनु भयो, गाह्रो अगाडि छुटिसक्यो यार। म भने पछाडि छु यार। मलाई चाहिँ यो आइफोनमा चाहिँ एकदम मन परेको होइन, आइफोनमा पनि स्यामसङमा हुन्छ होइन, लेटेस्ट भर्सनहरूमा चाहिँ ड्युल क्यामेरा के भिडियो गर्दै अगाडिको पछाडिको दुइटा खिच्न मिल्ने होइन। यो चाहिँ मलाई बडा मन परेको थियो। के अरे ए सिङ्गल त अब त्यही हो नि, 2जना सिङ्गल परे 2जना ड्युल परे भनेर पनि हालेको थिएँ अस्ति चाहिँ। मेलिया सिटी हाटै छ क्या उकालो त। यो पनि फाल्नु पर्छ। डोजर देखेर त बालन छ कि याद आउँछ यार। डोजर देखेको त आजकल त म के हो कि बालन छ कि याद आउँछ। सिल छ नि ठाउँमा है, यस्तो राम्रो ठाउँ छ यार। आरू पनि फलेको रहेछ यहाँनिर, जङ्गल देखाउँछ है। सानो छन् भर्खरै। थाकियो क्या साथी हो, हिरा चाहिँ थाक्यो। पानी निकाल्नु न, पानी त्यहाँ पानीको बोतल निकाल्नु त, पानी पिउँ यार, रस्तै शीतल आयो। भाइले फेरि क्या समय सन्दर्भको बालन के अरे डोजरदेखि त्यो के याद आउँछ भन्दै कि बालको नि याद आउँछ, बालनकै याद आउँछ नि यार। डोजर नेपालमा डोजर चलाउने भनेको बालन त के हालत त्यही भनेको यो हो कि उहाँ यता आएको मान्छे यता जानुपर्ने ठाउँमा होइन, हाम्रो साथीहरू उहाँ पसिना यो घाममा हेर उहाँ पुगेर घरमा जोड्दा आएन नि। हँसाउँछ केटा। ल त्यो पालो दिनु त उनीहरूलाई, ल घर पसिना भयो हामीले यार। जानुपर्ने यता थियो, गइयो यतातिर गइयो। आगो सिल टाढा हो क्या, सिधै यता गइएछ कि होइन, यतातिर हो जानुपर्ने चाहिँ। ठिक अब आइपुग्नु लाग्यो हामी चाहिँ है, त्यो डाँडामाथि आयो है। यस्तो क्रस भएर यो डाँडाबाट रमणीय दृश्य पुरै मेलिया भनौँ होइन, मेलियादेखि लिएर सेम्सियादेखि लिएर सानपोल पुगिबासम्मलाई चाहिँ हामी यो ठाउँबाट एक्सप्लोर गर्न सक्छौँ। एज यु क्यान सी है, यस्तो राम्रो छ नि ठाउँ। जुम गरेर देखाउनु मलाई यो ट्यापोलाई के भन्छ कस्तो छ होइन त बब्बा। डाँडामा चाहिँ यस्तो एकै समतल बनाएको यहाँ चाहिँ बस्न मिल्ने ठाउँ पुरा बनाएको रहेछ होइन। हाम्रो यता फोटो सेसन भइरहेको साथीहरूको होइन, हाम्रो दुईजना साथीहरू चाहिँ कता बस्ने हो चाहिँ लोकेसन हेर्दै हुन्छ होइन। होइन उता बस्ने न, त्यतै बस्ने हो।
हावा त के भयो त जकेट छ त हावा भएर के भयो त ए यस्तो यस्तो क्लाइमेट हेर्न छोडेर त्यो के भन्ने ब्लगमा छ हिराजी यस्तो देखेको छ नि जस्तो तपाईँ अहिले ग्रिसतिर हुँदै हुनुहुन्छ जस्तो के कुरा ग्रिसको जस्तो अलिक पहाडी जानु ग्रिसमा पुरै सेतो घरहरू हुन्छन् नि पुरै सेतै भएको घरहरू छ नि ग्रिसको मेन राजधानी क्यापिटल सिटीहरू माथिबाट चाहिँ यो भन्ने Cheers, guys. आजको हाम्रो पार्टी एकदम राम्रो भयो होइन पिकनिक चाहिँ धेरै नाच्यो एकदम त्यो यहाँ म्युजिक बजिरहेको छ कपिराइट आउँछ त्यही भएर म चाहिँ पाउँछु होइन कपिराइट नआउँछ भन्दा होइन तर पनि साथीहरू चाहिँ राम्रो छ होइन कपिराइट नआउँछ होइन त्यही भएर म साइडमा छु साथीहरू यता रमाइलो गर्नु छ विष्णु भाइ कस्तो लागिरहेको छ आजको चाहिँ भाइको म सिनेमेटिक दिइरहेको छु होइन सिनेमेटिक होइन भाइ ह्यान्डसम हाम्रो ह्यान्डसम भाइ यहाँ हुनुहुन्छ होइन पुरै माथि डाँडामा बसेर एकदम लुक्स दिइरहनु भएको छ पहाडी म्युजिकले चाहिँ कपिराइट नआओस् भन्न चाहन्छु म चाहिँ विष्णु भाइ ठाउँ कस्तो लाग्यो अघि हाम्रो डान्स कस्तो भयो त अनि अनि यो भ्यूको बारेमा के भन्न चाहन्छु भ्यूको बारेमा मन पऱ्यो नि भ्यू चाहिँ होइन जे पनि हामी राम्रो ठाउँमा आएको थियो आज होइन भ्यू मन पऱ्यो भन्ने कुरो छ होइन युवराजी हाम्रो डिजे युवराजी हुन्छ है डिजे युवराज क्यामेरा सही पर्छ नभनौँ म चाहिँ यहाँ हेर्नु पहिला मेरो एउटा कुरो सुन्नु है तपाईँले यस्तो आज गीत बजाउनु भयो नि तपाईँको गीतले चाहिँ आज हाम्रो यो पुरै पिकनिकलाई चाहिँ रमणीय बनाइदियो कि तपाईँलाई डिजे भन्न चाहन्छु म चाहिँ तपाईँ चाहिँ डिजेको स्थान तपाईँलाई म दिन्छु है किनकि तपाईँले बजाएको गीतहरूमा चाहिँ हामी यति रमायौँ अघि नै तिरुजी हामी रमायो कि नै उसको गीतमा हामी कति रमायौँ प्रतिभा के भन्छौँ तपाईँको हाम्रो सुदान गुरुङ कि अहिले गृहमन्त्री सम्हाल्नु भयो उहाँको पद सम्हाल्ने मान्छे हामीले पाएको थिएन उहाँको स्थान हाम्रो सरले लिनुभएको छ त्यही भन्न चाहन्छु तिलजी तपाईँ के भन्नुहुन्छ उहाँको जति हामी सक्दैनौँ उहाँको नलेज छ क्या यस्तो कुरा टेक्नोलोजी उसले गर्छ क्या जसले गर कुनै गीत बजा हामी सब भाइरल हुने हो अहिले पनि त्यो गीत बजाएको सब हामी भाइरलै होला होइन उसले विशेष आफ्नो कर्तव्य गरेको छ हामी तपाईँको डान्स पनि खतरा लाग्यो नि मलाई फेरि यार तपाईँको यसो देखेको थिएन यो डान्स तपाईँको मैले पहिलोचोटि देखेको यस्तो नाचेको होइन आज तपाईँ लटरपटर चना मटर पनि तपाईँको आज राम्रो चना मटर हामीले चाहिँ चाख्न पायौँ होइन हिडन ट्यालेन्ट भनेर चाहिँ म चाहिँ उहाँलाई भन्न चाहन्छु कि आज भयो नि तपाईँ नाच्ने हुँदो रहेछ भन्ने मैले पहिलोचोटि देखेको यत्रो सङ्गत हामी सङ्गत भएको 9 महिना हुँदा बढी भयो तर आज पहिलोचोटि मैले देखेँ नि त किन यत्रो महिना त तपाईँ के खोजेर बसेको हुनु त यत्रो महिनासम्म तपाईँ किन नदेखाएको आज एक्कासी तपाईँले यो रूप कसरी देखाउनु भयो त्यही थाहा छ तपाईँ त राम्रो गिटारिस्ट हो तपाईँ राम्रो भोकलिस्ट पनि हो थाहा छ त्यतिकै राम्रो तपाईँ फेरि डान्सर पनि हो नि चाहिँ हामी पहिलोचोटि जान्यो नि त नि एकदम राम्रो लाग्यो खुसी लाग्यो तपाईँले यस्तो हाम्रो यो पिकनिकलाई अझै जानमा अबको नेक्स्ट भनेको हाम्रो नेक्स्ट भनेको कस्तो हुन्छ नि गिटारसँग तपाईँको भोकल सेसन ओके अल राइट माई फ्रेन्ड
All right, my friend. I'm appreciate to that. You said that one. Okay. Happy to say you are joining to us with this picnic. Thank you so much. हाम्रो युवाजी पनि हुन्छ यस्तो राम्रो छ के हैन हाम्रो एउटा ह्यान्डसम भाइ पनि हुन्छ ह्यान्डसम भाइ के छ चस्मा लाएर टक्क स्लिम भनेर जिम सिम गएर फ्रान्स गएर फर्किनु भएको हाम्रो एउटा भाइ हुनुहुन्छ हैन जिम गएर जता शरीर पनि बनाउनु भएको छ स्लिम हुनुभएको छ बडी बिल्डिङ पनि गर्नुभएको छ है त्यसमा मलाई फेरि बडी बिल्डिङ गर्ने मान्छेहरू यति मनपर्छ नि होइन म चाहिँ सधैँ सपोर्ट गर्छु कि बडी बिल्डिङ गर्ने मान्छेहरूलाई म चाहिँ हेल्थमा सपोर्ट गर्ने मान्छेलाई यति म मेरो चाहिँ हिजोदेखि नै सपोर्ट गर्छु किनकि उसले बडी बिल्डिङ गर्ने मान्छेले सब कुछ त्याग गर्छ के उसले जस्तो त्याग गर्छ नि कसैले गर्न सक्दैन त्यही भएर जसले पनि जिम जोइन गर्छ नि त्यसलाई चाहिँ म त सल्युट गर्छु कि भाइलाई पनि त्यही छ है लभ यु भाइ प्रतीक भाइ हाम्रो एउटा नयाँ भाइ भर्खरै माल्टा आउनुभएको हेर आउनु हाम्रो भर्खर नयाँ माल्टामा आउनुभएको भाइ हुनुहुन्छ प्रतीक भाइ चाहिँ अबुधाबीदेखि दुबई आउनुभएको लगभग 1.5 महिना हुन लागिसक्यो नयाँ हुनुहुन्छ उहाँ प्रतीक भाइ कस्तो लाग्यो त अब माल्टा आइसकेपछि माल्टालाई कस्तो रुपियाँ अनि एज अ नेपाली हामीले यस्तो गरेको पिकनिकलाई चाहिँ के रूपले लिनुहुन्छ इट मिन्स 6 दिनलाई भुलाएर एक दिन हामी 6 दिन चाहिँ हामी देखाउँदैनौँ 6 दिन हामी हार्ड वर्क गर्छौँ हामी एक दिन सोसियल मिडियामा देखाउँछौँ त्यही नै हो किनकि हामी एज अ म्यान भनेको चाहिँ 6 दिनलाई लुकाउने नि हाम्रो फ्यामिलीको लागि चाहिँ एउटा मन भुलाउने बाटो हुन्छ सही कुरा भयो भाइलाई धेरै राम्रो कुरा भन्नुभयो भाइले पनि होइन बुझ्नुभएछ माल्टा आएर बुझ्नु हैराजी तपाईँ के भन्नुहुन्छ तपाईँ माल्टा आएको लगभग 9 महिना लागिसक्यो माल्टामा तपाईँले धेरै स्ट्रगल पनि गर्नुभएको छ तपाईँले धेरै स्ट्रगल गर्नुपर्छ म तपाईँलाई एकदमै नजिकैबाट एकदमै पर्सनल्ली बुझेको मान्छे छु होइन धेरै दुःख गरियो हामी सँगै एउटा काम गरियो धेरै कन्स्ट्रक्सनदेखि लिएर हाउसकिपिङदेखि लिएर फ्यामिलीसँग सँगै काम गर्दा चाहिँ अहिले तपाईँ के भन्नुहुन्छ चाहनुहुन्छ यसबारे भनेको अर्थ चाहिँ अरूले नराम्रो लिनु भएन होइन हाम्रो एक दिनलाई देखेर जज गर्न चाहिँ मिलेन होइन हाम्रो 6 दिन हामीले लुकाएका छौँ 6 दिन लुकाएर एक दिन मात्रै देखाउने हाम्रो एउटा म्यान्स भनौँ न एउटा म्यान्समा हुनुपर्ने गुण हामीले चाहिँ देखाएको छौँ त्यही नै हो होइन त तपाईँले त्यस्तो सहमति हुनुहुन्छ किनकि हामी सबै फ्यामिलीको सपोर्टको लागि आएको सबै परिवारको लागि आएको पैसा कमाउन आएको होइन 6 दिन तक हामीले काम गऱ्यौँ 6 दिनको दुःख किन देखाउने सबैलाई एक दिनको रमाइलो हामी सबैलाई देखाउँ भनेर आज हामी छौँ यस साथमा होइन अनि यहाँको क्लाइमेटको बारेमा भन्नुहोस् अहिले क्लाइमेट कस्तो छ अहिले ओके थ्याङ्क यू हिरा भाइ है प्रतीक भाइ तिमी त नयाँ छौ माल्टामा नयाँ छौ होइन माल्टामा कतिपय ठाउँ तिमी घुम्नै बाँकी छ तर पनि अब तिमीले एक्सप्लोर त गऱ्यौ नि त माल्टाको धेरै ठाउँहरू एक्सप्लोर गऱ्यौ आएको 1 महिना भयो 1 महिनामा धेरै गोजोदेखि लिएर मेलिया बुझिबा सान्पो सबै तिमीले एक्सप्लोर गऱ्यौ होइन तिमीले एज अ नेपाली के पायौ नेपाली
नेपाली भाइ सिक्दा दाइसँग भेट गरे मैले एउटा नेपाली भाइ फिल गरेँ धेरै साथीभाइ भेट गरेँ तर तपाईँले यो चाहिँ होइन कि सबै कुरा पोजिटिभ पनि छैन अनि म हल्का सिरियस भयो होला अनि यो हाम्रो चाहिँ एउटा यादगार रूपको समय जस्तै दाइको पनि टाइम मिलाएर मेरो सन्तान मिलाएर भाइलाई यस्तो घुम्न यस्तो घुम्न यहाँ धेरै कुराहरू सिक्ने मिल्छ घुम्ने भन्दा पनि हामी यहाँ आउँछौँ नयाँ मान्छे भेट हुन्छ कन्भर्सेसन स्किल हाम्रो बोल्ने तरिकादेखि लिएर इन्भाइरोमेन्ट अपर्च्युनिटीहरू कस्तो हुन्छ के हुन्छ सबै कुराहरू हामीले सिक्न मिल्छ यो सबै अझै पनि म सिकाउनु नै छु सिक्दैछु अनि तपाईँको मेरो नयाँ अपडेटको लागि चाहिँ मेरो युट्युब च्यानल पनि छ हाम्रो प्रतीक भाइको चाहिँ प्रतीक ब्लग्स भनेर छ म त्यसको लिङ्क पनि राखिदिन्छु तपाईँको लागि चाहिँ होइन हाम्रो भाइ पनि एउटा ब्लगर हुनुहुन्छ होइन हामीसँग चाहिँ आजको पिकनिक प्रोग्राममा चाहिँ जोडिनु भयो त्यसको लागि चाहिँ भाइलाई चाहिँ धेरै धेरै धन्यवाद यतिसम्म लामो उहाँ चाहिँ कर्मीमा बस्नुहुन्छ कर्मीबाट आउनु भनेको 1 घन्टा समय लाग्छ भए पनि भाइलाई मैले चाहिँ एउटा एक कल गरेको थिएँ भाइ आऊ है हाम्रो पिकनिक छ यता नेपाली हामी जोड्यौँ भनेर भाइ पनि आउनुभयो त्यसको लागि भाइलाई चाहिँ धेरै धेरै धन्यवाद हामीसँग जोडिनु भयो एउटा नेपाली 6 दिन काम भुलाएर एकदम रमाइलो गर्नुपर्छ भन्ने हाम्रो चाहिँ मानिएको छ त्यसलाई चाहिँ भाइले पनि साथ दिनुभएको भाइलाई चाहिँ धेरै धन्यवाद है त सियो ब्रदर अनि नेपाल भनेको नेपाल एकदम बेस्ट भाइब हो हामीले चाहिँ नेपालमा पनि यतिको चाहिँ विकास गर्न सकिँदैछ भन्ने एजुकेन्सी नेपाल मलाई सक्छ कि चाह्यो भने थ्याङ्क यू सो मच भाइ तिमीले मेरो ब्लगिङमा आएर अझै मेरो ब्लगिङमा चार लगाइदिन्छ भन्छ नि त्यस्तो गरेको होइन त्यसको लागि धेरै पनि विगतका भिडियोहरूमा चाहिँ अब तिमी आएको थिएनौ हाम्रो साथीहरूसँग 2-4वटा भिडियो भएको थियो अब तिमी पनि जोडियो हाम्रो यो ब्लगमा होइन आउने दिनहरू पनि यस्ता बनेको काममा म तिमीलाई सम्झिनेछु होइन आफ्नो छुट्टी मिलाएर भए पनि यताउति आउने गर होइन हाम्रो यस्तै भिडियोहरू बन्ने गर्दछ त्यसमा चाहिँ तिमी आइदियो त्यसको लागि धेरै धेरै धन्यवाद धेरै खुसी लागेको छ ओके भाइ थ्याङ्क यू सो मच यता चाहिँ हाम्रो दुईजना साथीको चाहिँ ग्रुपै मिटिङ गरिरहेको छ आई डोन्ट नो वाट इज स्मोकिङ इज इन्जरियस टु यर हेल्थ भन्छ होइन साथीहरू किन गरिरहनु भयो होइन ग्रुप मिटिङ चलाएको छ ग्रुप मिटिङलाई पनि म जुमिङ गरेर लिएको छु उनको के भएको थाहा छैन ब्याकग्राउन्डको म्युजिकले कपिराइट नलाओस् भन्नु चाहन्छु म चाहिँ आजको यो रमाइलो यति नै भयो होइन थ्याङ्क यू सो मच वाचिङ आवर भिडियो थ्याङ्क यू सो मच यदि नयाँ पनि कोही जोडिन्छ त्यसमा चाहिँ हाम्रो च्यानल चाहिँ सब्सक्राइब गर्नु होला लाइक कमेन्ट पनि गर्नु होला होइन रमाइलो धेरै भयो हो कि नै प्रतीक भाइ यति नै हुनेछ अनि नेक्स्ट भिडियोको लागि चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ फेरि पनि हामी आउनेछौँ यस्तै नयाँ भिडियो लिएर मालडाको होइन नयाँ भिडियोहरू एक्सप्लोर गर्नेछौँ फेरि त कस्तो राम्रो छ सनसेट हुँदैछ होइन सनसेट भएको भिडियोहरू ओके थ्याङ्क यू सो मच गाइज फर माई भिडियो प्लिज डु नट फर्गेट टु सब्सक्राइब लाइक कमेन्ट्स थ्याङ्क यू सो मच आज चाहिँ हामी धेरै रमाइलो भयो हाम्रो साथीहरूसँग चाहिँ हामी यो बुगिबाको डाँडालाई एक्सप्लोर गऱ्यो भने धेरै राम्रो भयो साथीहरूले एकदम धेरै डान्स जोड्यो क्या म चाहिँ एकदम बुझी भए म चाहिँ पुगियो भने बुझी भए हो आजलाई रमाइलो भयो होइन यस्तो अब यो चाहिँ ठाडै उकालो छोडेको थियो अब ठाडै अब त्यो ओह्रालो सुकेको थियो झर्नु पनि छैन झर्दैछौँ साथीहरू हल्का अब ट्रिपमा छौँ सबै कुरा यतिसम्म हाम्रो भिडियोहरू थ्याङ्क यू सो मच अहिले हामी फर्किँदैछौँ पिकनिक हाम्रो पुरा भएको छ पिकनिक पुरा गर्दै गर्दा फर्किँदै गर्दाको यो दृश्य हो कति रमणीय छ है एकदमै राम्रो दृश्य छ हामी डाँडाबाट तल आइरहेको छ गाउँबारी हो पुरै गाउँ फुलेको छ है
देखिसकेर एकदम खुसी लागिरहेको छ यतिसम्म चाहिँ हाम्रो मेरो चाहिँ यो ब्लग हेरिदिनु भयो त्यसको लागि धेरै धन्यवाद थ्याङ्क यू सो मच सी यू नेक्स्ट ब्लग हाम्रो एउटा हरामी जस्तो हुन्छ झन् फुल काटेर दिनुभएको छ यो फुल के तपाईँले यत्रो फुल ए बाबा ए फुल किन काटेको भन्नु कसलाई दिने तपाईँ गर्लफ्रेन्ड छैन केही छैन बुढी घरमा छ भाउजू घरमा हुनुहुन्छ कसलाई दिने मार भाउजूले भन्नुहुन्छ मार्ने भाउजूले तपाईँ काँडा काट्छ अनि आज ए आज त्यस्तो पो ल आजको पिकनिक यतिकै भयो होइन धेरै धेरै धन्यवाद साथीहरूलाई चाहिँ आजको पिकनिकमा जोइन हुनुभयो होइन हेरेर चाहिँ के भन्नु छ आजको रमाइलो भयो रमाइलो भयो अबको नेक्स्टमा के इम्प्रुभ गर्नु जरुरी छ मेन त लोकेसन हेर्नु पर्यो आजको लोकेसन हल्का त्यति राम्रो योभन्दा राम्रो लोकेसन धेरै थियो तर आज घरिहरूलाई के छ अनि हाम्रो भन्नु पऱ्यो नि भाइ के लोकेसन कस्तो लोकेसन अझै राम्रो लोकेसन हुन सक्थ्यो आज भएन नेक्स्ट टाइम लोकेसन आज के यो लोकेसन खासै राम्रो आजको होइन होइन तर नेक्स्ट टाइम चाहिँ राम्रो गर्नुपर्छ है ठिकै थियो जे भयो नि दाजुभाइ थियो नाचियो रमाइलो गऱ्यो साथ दिनुभयो मलाई खुसी लाग्यो तपाईँलाई है यस्तै साथ सपोर्ट मेरो भाइहरूबाट आजको दिनमा होला भन्ने मलाई अपेक्षा छ है यति भन्दै म आजको भिडियो एन्ड गर्छु थ्याङ्क यू सो मच लभ यु अल